नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कोरोना परीक्षण गरेको पीसीआर रिपोर्ट आउन कति समय लाग्ला? बढीमा 24 घण्टा, अझ बढी नै लाग्यो भने 2 दिन लाग्ला। तर देशमा अझै केही यस्ता जिल्ला छन् जहाँ सबै सुविधा भएर पनि कोरोना परीक्षणको पीसीआर रिपोर्ट आउन कतै 7 दिन त कतै 13 दिनसम्म समय लाग्ने गरेको छ, जसका कारण पीसीआर परीक्षणमा दिएर नतिजा कुर्नेहरू गाउँ गाउँमा डुल्दा उनीहरूबाट अन्यमा कोरोना सर्ने जोखिम बढेको छ। कुन कुन हुन् समयमा पीसीआर रिपोर्ट नआउने जिल्लाहरू, अनि के छ स्वाब दिएको 13 दिनसम्म नतिजा नआउनुको वास्तविकता? हेरौँ यो रिपोर्ट। स्वाब दिएकाहरूको समयमा रिपोर्ट नआउँदा समस्या। लमजुङमा कोरोनाको रिपोर्ट आउन 13 दिन कुर्नुपर्ने। सुर्खेतमा 7 दिनसम्म पनि आउँदैन परीक्षणको रिपोर्ट। कोरोना परीक्षण गरेको पीसीआर रिपोर्ट आउन सामान्यतया 24 घण्टा लाग्छ, तर लमजुङको राइनास नगरपालिकामा भने कोरोना परीक्षण भएको 13 दिनपछि मात्र रिपोर्ट आउँदा संक्रमणको जोखिम थप बढेको छ। राइनास नगरपालिकाको वडा नम्बर 3 मा पीसीआर परीक्षणको रिपोर्ट 13 दिनपछि आउँदा त्यस वडामा संक्रमणको जोखिम थप बढेको हो। संक्रमित निको हुने समयसम्म रिपोर्ट नआउँदा संक्रमितबाट अन्यमा समेत जोखिम बढेको छ। यो हामी युवाहरू मिलेर यो जेठकवासीका युवाहरू जस 1-2000 उठाएर चाहिँ यो सेनिटाइजर, मास्क, साबुन जस चेतना मुक्त चाहिँ सबै युवाहरूले चाहिँ भएका वृद्धदेखि बच्चा युवाहरू सबैलाई चाहिँ यो जनचेतना जगाउँ भन्ने हिसाबले हामीले यो महामारीलाई चाहिँ हामी युवाहरू नै सचेत भएर चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ हामी आफै जागरुक भएको। संक्रमण त अलि फैलिनु त बढी भयो होइन, अब गाउँतिर चाहिँ अलि बढी आयो, त्यसकारण गाउँलाई एउटा सचेतनामूलक कार्यक्रम जस्तो पनि भयो र यो हामीले चाहिँ सबै आफैले आर्थिक सहयोग यही भएको दाजुभाइ। लमजुङमा कोरोना संक्रमणलाई सामान्य रुगाखोकी सरह लिने भएकाले यसको डर कम हुँदा र खेतीबाली लगाउने बेला भएकाले मानिसहरू घर बाहिर निस्किने क्रम बढ्दा संक्रमण बढेको स्थानीयहरू बताउँछन्। तर अहिले संक्रमितको संख्या बढ्दै जाँदा घरबाट निस्कन समेत डर लागेको केही स्थानीयको अनुभव छ। अहिले चाहिँ मानिसहरूको जनचेतनाको स्तर अलिकति कम भएको कारणले र यो रोग चाहिँ सामान्य हो भन्ने सोचेको कारणले गर्दाखेरि अहिले वात्त बढेको चाहिँ छ। मानिसहरू कतिको घर घरमा सङ्क्रमित बसेका छन् कि बाहिर निस्केका छन् के पाउनुहुन्छ? अब खासै गाउँले परिवेश भएको हुनाले अब खेती किसानी गर्ने मान्छेहरू चाहिँ अब खासै घरमा बस्न सक्ने अवस्था पनि छैन। स्थानीय स्तरमा चेतनाको कमी हुनु, संक्रमित जथाभावी हिँड्नु र लकडाउनको पालना राम्रोसँग नगर्ने, पूजा विवाह भोजभतेर गर्दा संक्रमण बढेको सुरक्षाकर्मीको बुझाइ छ। यस्तो छ, यो लकडाउनको पालनाको सम्बन्धमा अलिकति कोभिडको अहिले कोभिड-19 को प्रकोप चाहिँ अलिकति बढ्दो मात्रामा देखिरहेको छ यति बेलाको अवस्था। यसका मुख्य कारणहरूमा बिहे भोज का कारणहरू नै मुख्य रूपमा देखिएका छन् र अहिले तत्कालको अवस्थालाई हेर्दा हामीले स्थानीय निकायहरूसँग जनप्रतिनिधिहरूसँग समन्वय गर्दै र हामी स्वयं आफै पनि फिल्डमा खटिएर गाउँ घर टोलसम्म पुग्दै गर्दाको अवस्थामा चाहिँ कतिपय मानिसहरूले नबुझेको अवस्था छ। र अब मान्छेहरू केही भएको छैन। यो एउटा राम्रो पक्ष चाहिँ के छ भन्दा आजको दिनसम्म यो 5वटा वडामा कोभिडको कारणबाट कुनै पनि मान्छेको मृत्यु भएको छैन र कोभिडका पोजिटिभ बिरामीहरू पनि यस्तो सिरियस रूपमा नभएको कारणले गर्दा पनि मानिसहरूलाई एउटा के खालको भ्रम परिरहेको छ भन्दाखेरिमा कोभिडले खासै समस्या ल्याउँदो रहन्छ है भन्ने खालको अलिकति त्यो जनमानसमा केही मान्छेहरूमा त्यो खालको मनस्थिति पैदा भएको कारणले गर्दा। यसरी संक्रमणको जोखिमका कारण किसानले लगाएका तरकारी बिक्री हुन पाएको छैन भने जनप्रतिनिधिहरूले समेत पीसीआर टेस्ट र एम्बुलेन्स सेवा बाहेक अन्य सहयोग गर्न नसकेको बताएका छन्। जति गर्न पर्थ्यो त्यति काम गर्न सकेको जस्तो चाहिँ म आफू त्यो सरकारको एउटा सदस्य हुँदै गर्दा पनि म आफूलाई चाहिँ त्यो अवस्था रहेको चाहिँ मान्दिनँ। तैपनि
केही हदसम्म यो चाहिँ कोभिड-19 को कारणले चाहिँ जति मान्छेहरू प्रभावित हुनुहुन्छ उहाँहरूको चाहिँ PCR गराउनेदेखि लिएर अलिक चापेको लागि चाहिँ हस्पिटल पठाउनको लागि चाहिँ यो चाहिँ प्रत्येक वडामा भएको र नगरपालिकाले आफूले पनि उ गरेको चाहिँ एम्बुलेन्स सेवा सुविधा चाहिँ पुगिरहेको जस्तो लाग्छ। यसरी नगरपालिकामा परीक्षणको दायरा बढ्न नसक्दा PCR परीक्षणको रिपोर्ट समेत संक्रमित निको भइसकेपछि आउने गरेको छ, जसले थप जोखिम बढाएको छ। माइकिङको मार्फतबाट कुराकानी गऱ्यौँ, यहाँको प्रहरीलाई खटायौँ, स्थानीय वडा समितिहरू परिचालित भई सूचना जारी गऱ्यौँ, तपाईँहरू नहेर्दिनुहोस् यसो नगरिदिनुहोस् भनेर अनुरोध पनि गऱ्यौँ र बिचमा त्यो कुराहरू अहिले बिचमा चाहिँ यो रोकिएको पनि अवस्था छ र यो सङ्क्रमित दर बढ्दै गएपछि जनताहरू पनि अलिक त्रासमा भएको कारणले अब बिस्तारै त्यो कन्ट्रोलमा आएको छ र उहाँहरू हिँड्ने डुल्ने काम पनि बन्द भएको छ। टोटल्ली चाहिँ हामीले त्यसलाई बन्द गराएर अगाडि बढाएका छौँ र अब जबसम्म अझै पनि फाट्टा मान्छेहरू हिँड्ने, बेकाममा हिँड्ने, डुल्ने, दुई चारजना भयो भने चौतारीमा बसेर गफ गर्ने यस्ता कुराहरू भइरहेको हुनाले यसलाई नियन्त्रण गर्नको लागि टोलसम्म चाहिँ आफ्नो टोलवासीले नै आफ्नो टोललाई कसरी सुरक्षित गराउने। अहिले खेती लगाउने बेला भएकाले लमजुङका किसानहरू खेतीपातीमा जान समेत समस्या भएको बताउँछन्। PCR रिपोर्ट ढिला आउने समस्या लमजुङमा मात्र होइन, सुर्खेतमा समेत रहेको छ। सुर्खेतमा कोरोनाको PCR जाँच रिपोर्ट आउन ढिलाइ हुँदा संक्रमणको जोखिम गाउँ-गाउँसम्म बढेको छ। सुर्खेतमा हप्ता दिनसम्म पनि PCR रिपोर्ट नआउँदा कोरोना संक्रमणको लक्षण देखिएपछि PCR जाँचका लागि स्वाब दिएकाहरू चिन्तित हुन थालेका छन्, जसका कारण स्वाब दिएको हप्ता दिनसम्म पनि PCR रिपोर्ट नआउँदा समुदायमा कोरोना फैलने त्रास बढेको छ। अझ समयमा PCR रिपोर्ट नआउँदा स्वाब दिएकाहरूबाटै अन्यमा कोरोना फैलिने डर बढेको छ। यसरी ढिला गरी PCR रिपोर्ट आउँदा कोरोना संक्रमण भए नभएको अन्यल हुने र उपचारमा समेत समस्या भएको स्थानीयको भनाइ छ। यो रोगको प्रसार हुने गति चाहिँ घट्थ्यो, हामी सबैलाई भरोसा छ। तर स्वाब लिएको 7औं दिनसम्म रिपोर्ट नआउँदा त्यो 7औं दिनमा पोजिटिभ रिपोर्ट आउने बिरामीको 7औं दिनसम्म त्यसले अरू सयौँमा सारिसकेको हुन्छ। यसले गर्दा त्यो जुन ढिलो हुने कारण छ, मानव त्यो 24 घण्टामा रिपोर्ट आउने हो भने 7 दिन लाग्दा त त्यो 6 दिन अतिरिक्त दिन लाग्यो। त्यो 6 दिन अतिरिक्त दिनमा धेरै सङ्ख्यामा प्रसार भएको छ। यसका लागि सम्बन्धित निकायले जतिसक्दो छिटो परिणाम सार्वजनिक गर्नुपर्ने र यो क्षेत्रसित सरकारवाला निकायहरू, जिल्ला प्रशासन कार्यालय, DCMCC लगायतका सरकारवाला निकायले यसमा ध्यान दिनु पर्यो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले मात्र दैनिक 700 देखि 500 PCR स्वाब सङ्कलन हुने गरेको बताएको छ। तर प्रयोगशालाबाट रिपोर्ट आउन ढिलाइ हुँदा एन्टिजन परीक्षणलाई तीव्रता दिएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। वीरेन्द्रनगर नगरपालिका अहिले विषम परिस्थितिमा यो कोरोनाको दोस्रो लहरबाट धेरै व्यक्तिहरू प्रभावित रहेको परिप्रेक्ष्यमा हामीले एक दिन बिताएर सोमबार, बुधबार र शुक्रबार PCR स्वाब कलेक्सन गर्ने गरिरहेका छौँ र यो वीरेन्द्रनगर नगरपालिका अन्तर्गतमा हामीले लगभग एक दिनमा 500 देखि 700 जनाको स्वाब कलेक्सन गर्छौँ र एउटा मात्र यहाँ सुर्खेतमा पशुपन्छी प्रयोगशालामा एउटा मात्रै PCR ल्याब छ र उसले चाहिँ PCR पोजिटिभ नेगेटिभ छुट्याउने हुन्छ। कर्णाली प्रदेशमा दैनिक 1200 बढी PCR स्वाब सङ्कलन कार्य भइरहेको छ। प्रदेशमा हाल चालु अवस्थामा रहेका 4वटा प्रयोगशालामा अत्याधिक चाप बढेपछि रिपोर्ट आउन ढिलाइ भइरहेकोले एन्टिजन परीक्षणलाई तीव्रता दिएको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। अहिले हाम्रो प्रदेशमा चाहिँ 4वटा ल्याब चालु भएको अवस्था छ। सुर्खेतको एउटा भयो, त्यसपछि जुम्ला, चौरजाय र दैलेखमा 4वटा ल्याब भएको छ र अहिले हाम्रो औसत स्याम्पल कलेक्सन चाहिँ अहिले झन्डै 1200-1300 स्याम्पल कलेक्सन छ प्रदेशभरिको, त्यो एन्टिजनलाई छोडेर। र अहिले हामी कहाँ सुर्खेतमा भएको मेसिनले चाहिँ म्यानुअल्ली गर्छौँ, हामी अटोमेटिक गर्नेवाला उसको रिएजेन्ट पाइएको छैन। म्यानुअली गर्दाखेरि एक दिनमा अधिकतम गऱ्यो भने चाहिँ 450 देखि 500 स्याम्पल चाहिँ यहाँ टेस्ट हुन्छ र प्रदेशभरि 4वटा ल्याबबाट चाहिँ झन्डै 800 को हाराहारीमा अहिले स्याम्पल जाँच भइरहेको छ। र हामी कहाँ समस्या के भइदियो भन्दाखेरि हाम्रो क्यापेसिटीले जति धान्थ्यो त्योभन्दा बढी स्याम्पल कलेक्सन भएर अहिले रिपोर्टहरू ढिलो आउने गुनासो स्वाभाविक भएको छ। अहिले हाम्रो ल्याबमा, सुर्खेतको मात्रै ल्याबमा अहिले 1200 देखि 1300 स्याम्पल चाहिँ
होल्डिङमा छ आज अहिलेको मितिसम्म। सुर्खेतका सहरदेखि गाउँ-गाउँसम्म संक्रमणको दर बढेसँगै रिपोर्ट ढिला आउन स्वाब दिएकाहरू गाउँमा खुलेआम हिँड्ने डुल्ने गरेका छन्। स्वाब सङ्कलन गरिएकाहरूको समयमै रिपोर्ट नआउँदा मृत्यु हुने र केही बिरामीको रिपोर्ट आउनुभन्दा अगाडि नै ठिक भएका घटनाले संक्रमण नियन्त्रण गर्न थप चुनौती थपिएको छ। खोज खबरका लागि सुर्खेतबाट दिलबहादुर खत्री र लमजुङबाट सुभाष पौडेलको रिपोर्ट। हो सुर्खेतमा हप्ता दिनसम्म पनि पिसिआर रिपोर्ट नआउँदा कोरोना संक्रमणको लक्षण देखिएपछि पिसिआर जाँचका लागि स्वाब दिएकाहरू चिन्तित हुन थालेका छन्। यता लमजुङको राइनास नगरपालिकामा त 13 दिनपछि मात्र रिपोर्ट आउँदा संक्रमणको जोखिम गाउँ-गाउँसम्म बढेको छ। अझ खेती लगाउने समयमा यस प्रकारको संक्रमणको जोखिम बढ्दा किसान समेत मर्कामा परेका छन्। समग्रमा भन्नुपर्दा समयमा कोरोना परीक्षणको रिपोर्ट नआउँदा स्वाब दिएकाहरू समेत गाउँ-गाउँमा डुल्ने गरेका छन्, जसका कारण संक्रमणको जोखिम सर्वत्र फैलिएको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीमा अलपत्र परेको सडकको कामबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारी काम र आयोजना समयमा नसकिएको भनेर पटक पटक खबरदारी भए, पटक पटक यस विषयमा समाचार बने। तर विडम्बना उस्तै, न त सरकारी काममा कसैले खबरदारी गर्छ न त काम समयमै सकिन्छ। सबै सरकारी काममा ढिला सुस्ती गर्ने र अलपत्र पार्ने लत नै बस्यो। यस्तै गतिविधिले नै सरकारी काम कहिले जाला घाम भन्ने उखानलाई अझै सार्थक बनाउँदै लगेको छ भने सरकारी परियोजना आलटालमै बित्ने गरेका छन्। यो कमाई खाने भाँडो मात्रै बन्दै गएको छ। यस्तै गतिविधिको उदाहरण बनेको छ म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा निर्माण भएको सडक। केवल 18.5 किलोमिटरको सडक स्तर उन्नतिको काम 28 महिनामा आधा नै बनाउन नसक्ने बाध्यता के आइपर्यो, हेरौँ यो रिपोर्ट। म्याग्दीमा सडक स्तर उन्नतिको काममा लापरवाही। 18.5 किलोमिटरको सडकको यस्तो दुरावस्था। 28 महिनाको प्रगति केवल 52% सीमित। यो दृश्य म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित पोखरे बगर घार खिबाङ सिख चित्रे सडक आयोजनाको हो। भन्दा पत्यार नलाग्ला, तर काम सुरु भएको 28 महिनामा यो आयोजनाको काम केवल 52% मात्र भएको छ। यो गाउँपालिकाले सञ्चालन गरेको सडक निर्माण आयोजना 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता गरे पनि निर्माणको 28 महिना पुग्दा झन्डै आधा मात्र काम सम्पन्न भएको छ। अन्नपूर्ण गाउँपालिकाको यो सडक आयोजनाको काम सुरु भएको 28 महिनामा भौतिक प्रगति भने 52% सीमित बनेको हो। आगामी भदौ 14 गतेसम्म म्याद थपेर निर्माण सम्पन्न गर्ने त भनियो, तर 28 महिनामा 52% काम गरेको ठेकेदार कम्पनीले 5 महिनाको अवधिमा आधा काम अर्थात् 48% काम सक्ला त आफैमा ठुलो प्रश्न छ। काम सक्न चुनौती मात्र होइन, यति समयसम्म आयोजना अधुरो हुनु र काम अलपत्र पारिनुले थपिएको समयमा निर्माण सम्पन्न हुनेमा चिन्ता समेत बढेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ म्याग्दीले अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार खिबाङ सिख हुँदै पर्यटकीय स्थल घोडेपानी नजिकैको बस्ती चित्रे जोड्ने 18 किलोमिटर 540 मिटरको सडक स्तर उन्नति गर्न 2075 मङ्सिरदेखि आयोजना सुरु गरेको थियो। कच्ची साँगुरो र ग्रेड नमिलेको सडकलाई फराकिलो बनाएर ग्राभेल, ढलान, ग्याब्लिङ पर्खाल, मेसिनरी पर्खाल, नाली, होमपाइप, कल्भर्ट, सोलिङ बनाउन र 3.75 किलोमिटर कालोपत्रे गर्न विक्रमसम्म 2075 मङ्सिर 9 गते 27,91,35,220 रुपैयाँमा मोतीदान जयमाता जेबीसँग सम्झौता भएको थियो। तर ठेक्का सम्झौतामा उल्लेखित म्याद 2077 जेठ 22मा नै सकिएको आयोजनाको हालसम्म भौतिकतर्फ 52 र वित्तीयतर्फ 42% प्रगति हासिल भएको छ। पोखरे बगर घोडेपानी सडकको चित्रे खण्डसम्मको
सडकको भौतिक प्रगतिको अवस्था 52% हो। 52% भौतिक प्रगति छ भने 42% हाम्रो वित्तीय प्रगति रहेको छ। यसमध्ये अहिले पछिल्लो समय कामले पनि अलिकति तीव्रता लिएको हामीहरूले पनि बारम्बार अनुगमन र कन्ट्र्याक्टिङ कम्पनीहरूलाई निर्देशन दिइरहेको अवस्था हो। र हामीसँग म्याद भनेको भदौको आगामी 2078 साल भदौ 14 गतेसम्मको यस आयोजनाको म्याद रहेको छ र त्यो आयोजनाको म्याद सकिनु पूर्व नै यसलाई सक्ने गरी सीमा अवधिभित्र नै काम सक्ने गरी हामीले कन्ट्र्याक्टरहरूसँग समन्वय गरिरहेका छौँ। यद्यपि यस अवधिभित्र उहाँहरूले सक्ने नसक्ने भन्दा पनि हामीलाई 80% भन्दा माथिको प्रतिफल सुनिश्चित गर्छौँ भन्ने आश्वासन दिनुभएको छ हाम्रो तर्फबाट, कार्यालयको तर्फबाट। कोरोनाको कहरले निम्ति आएको सङ्कट, लकडाउन र अन्य कारण देखाएर यो आयोजनाको काम सक्न 2078 भदौ 14 गतेसम्म ठेक्काको म्याद थपिएको छ। पोखरे बगरदेखि घार हुँदै खिबाङसम्मको 9 किलोमिटर 100 मिटर सडक विस्तार, ढलान, नाली र पर्खाल निर्माण अन्तिम चरणमा पुर्याएको निर्माण व्यवसायीले सो खण्डमा कालोपत्रेका लागि सब बेस बिछ्याउने काम त गरिरहेका छन्, तर आयोजना प्रभावित सिख, फलाते र चित्रे खण्डको पहिलो चरणमा डोजरले ब्याक कटिङ मात्र गरिएको छ, जसले गर्दा खिबाङसम्म मात्र काम गरेर आयोजना फिर्ता हुने सम्भावना रहेको भन्दै सिख, फलाते, चित्रे र घोडेपानीवासी चिन्तित भएका छन्। काम सुरु गरेपछि अब धेरैतिर राम्रो काम हुँदैछ होइन। यहाँ अलिअलि काम त गऱ्यो, माथि चित्रेसम्म काम त भयो, तर यतातिर अहिले काम गर्न आएको छैन। त्यसकारण यहाँको जनताको गुनासो कि त्यतै घरसम्म मात्रै काम गरेर फर्किने हो कि यहीँसम्म आउने हो कि राम्रो यता पनि काम गर्नु पर्यो भन्ने गुनासो छ। या गाउँपालिका या ओडाले चाहिँ विशेष पहल गर्नुपर्छ। छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ र बाटोलाई पिच भन्ने सुनिएको हो। अहिलेसम्म पिचको त के कुरा गर्ने, अहिलेसम्म चाहिँ ग्राभेलको कुराहरू पनि भइरहेको छैन। धेरै ठाउँमा बाटोहरू बनाएका भत्किसकेका छन्, अझैसम्म चाहिँ विस्तार हुन सकिरहेको छैन। त्यस कारणले म के भन्न चाहन्छु भने विशेष गरेर जुन योजना आएको छ त्यसलाई सम्भव छिटोभन्दा छिटो पुरा हुनु पर्यो। यसको लागि सम्बन्धित निकायले चाहिँ पहल गर्नु पर्यो। यदि भएन भने जुन त्यो ठेकापट्टा गर्ने जुन संस्था निकायलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने जस्तो मलाई लाग्छ। घार खण्डमा सडक छेउछाउमा घर जग्गा पर्ने स्थानीयको विवादले अपेक्षाकृत काम गर्न नसकेको तर्क गर्दै आएको निर्माण व्यवसायीले पर्याप्त मात्रामा मजदुर र उपकरण परिचालन गर्न नसक्नु, आयोजनाका प्रमुखको छिटो परिवर्तन हुनु ढिलासुस्तीको मुख्य कारण हो। अर्कोतर्फ ठेकेदारले सडक, ढलान, नाली निर्माण र सोलिङ गर्दा तोकिएको मापदण्ड, गुणस्तर र परिणाम अनुसार निर्माण सामग्रीको प्रयोग नगरी टालेटुले हिसाबले काम गरेको समेत स्थानीयको आरोप छ। आउँदाखेरि नि यति मुस्किल हो, बाइकलाई त भर्खर नयाँ बाइक चलाउने कोही हुन्छन् सिक्ने, त्यस्तो अन्त यहाँ यो बाटोमा त सिधै मर्ने हुन्। अहिले टिप्पर गइरहेछ, ट्र्याक्टरहरू गइरहेछ, यति मुस्किलले गइरहेछ। टिप्पर पनि ब्रेक फेल भयो भने त यहीँ भर्खर मान्छे मर्न पनि सम्भावना हुन्छ। अब यहीँ मैले इन्जिनियरलाई मैले भेटाएर भने उसले भन्छ हाम्रो इस्टिमेट यस्तै हो भनेर, पछाडि गाडी हिँडेपछि आफै बन्छ भनेर भने इन्जिनियरले। अब यो त कहिले हो त्यस्तो हुने त, त्यो हुनु नि त पहिला केही एक्सिडेन्ट भयो भने त मर्ने त जनता मर्छ नि बिचरा। यसरी म्याग्दीको गौरवको आयोजना मानिएको पोखरे बगर चित्रे सडक आयोजनाको सडक यातायात मात्र नभएर पर्यटन, कृषिको विकासका लागि समेत उत्तिकै महत्त्वपूर्ण छ। सडक स्तर उन्नति भएमा पर्यटकीय स्थल घोडेपानीमा आन्तरिक पर्यटकको आवागमन बढ्ने, सिख र घारका स्थानीयवासीलाई आवतजावतका साथै ढुवानी तथा कृषि, पशु र वन्यजन्तु उत्पादन निकासीमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो त सुरुदेखि नै यस्तो चाहिँ यो पुनर्निर्माण आयोग म्याग्दी जुन चाहिँ अफिस छ त्यो अफिसमा हामीहरूको पटक ताकेता भइरहेछ। प्राविधिकहरू पठाइदिनु पर्यो, ठेकेदारहरूको काम ढिलासुस्ती भयो भनेर हामीहरूले ताकेता गरेकै छौँ। यता ठेकेदारहरूलाई पनि दैनिक रूपमा हामीहरू फिल्डमै गएर चाहिँ त्यसका कमजोरीहरू औँल्याइरहेका छौँ। तैपनि हामीहरूले अब सबै काम त्यतिमा मात्रै हेर्न नभ्याउने, अन्यत्र पनि हेर्नुपर्ने। अब ठेकेदारहरूको चाहिँ केही ढिलासुस्ती र केही कमजोरीहरू देखेका छन्, त्यो सम्बन्धी हामीले चाहिँ पटक चाहिँ यसको कार्यालयलाई ताकेता गरेका छौँ। हाल अहिले चाहिँ जिल्ला स्थित कार्यालय प्रमुखको चाहिँ सरुवा भएर अन्यत्र गएको कारणले करिब 1 महिना कार्यालय प्रमुख विहीन रहेको अवस्थामा विभिन्न कामहरू
अड्किएको अवस्था छ। बाटो खुलेको 1 दशकपछि सडक स्तर उन्नति हुँदा पनि 2 वर्ष अघि सिख र घारका बासिन्दामा छाएको खुसियाली निर्माणको धीमा गतिले निराशामा परिणत गरेको छ। त्यसैले यो आयोजनालाई पूर्णता दिन बाँकी अवधिमा निर्माण व्यवसायीले पर्याप्त मजदुर, उपकरण परिचालन, सम्बद्ध कार्यालयले सहजीकरणका साथै बजेटको व्यवस्थापन र समुदायले काम गर्ने वातावरण बनाउन र सरकारवालाहरूले अनुगमनमा ध्यान दिएर भए पनि काम सक्नुपर्ने आवश्यकता बनेको छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, काम सुरु भएको 28 महिनामा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको पोखरे बगर, घार, खिबाङ, सिख, चित्रे सडक आयोजनाको 52% भौतिक प्रगति भएको छ, जो आगामी भदौ 14 गतेसम्म म्याद थपेर बाँकी 4 महिनामा 48% काम सक्ने लक्ष्य राखिएको छ। तर के यो लक्ष्य समयमा पुरा होला? यो शङ्कासहितको प्रश्न गर्नुमा निर्माणमा भएको ढिलासुस्ती नै हो, जो चुनौतीसँगै आयोजना अधुरो र अलपत्र बन्ने लगभग तय छ। त्यसैले थपिएको 5 महिनामा काम सकेर देखाउने क्षमता निर्माण जिम्मा लिएको पक्षले देखाउने मात्र होइन, काम भए नभएको र कति के भएको भनेर नियमन गर्ने निकायले समेत उचित ध्यान पुर्याउन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।